नमस्कार। कार्यक्रम समय सन्दर्भमा तपाईं सम्पूर्णलाई हार्दिक स्वागत छ। कार्यक्रममा सँगै छौं प्राविधिक साथी सीता पौडेल अनि म हुँ कार्यक्रम प्रस्तुता अस्मिना पाण्डे। कार्यक्रम समय सन्दर्भ तपाईले महिला समानताका लागि संचार अभियानद्वारा सञ्चालित महिलाहरूको सामूहिक आवाज सामुदायिक रेडियो मुक्ति 95.5 को ध्वनि तरंगबाट हरेक दिन बिहान 7:30 बजेदेखि करिब 8 बजेसम्म सुन्दै आइरहनु भएको छ। तपाईले हामीलाई रेडियो मुक्तिको वेबसाइट www.radiomukti.org र मोबाइल एप्लिकेशनको हाम्रो पात्रोमा रेडियो मुक्ति भुटुवाल सर्च गरेर पनि संसारभरिकै साथ सुन्न सक्नुहुनेछ। सुन्दै आइरहनु भएको छ। कार्यक्रम समय सन्दर्भमा हामीले समसामयिक विषयवस्तुमा केन्द्रित रहेर एकजना अतिथिसँग कुराकानी छलफल बहस गर्दै आइरहेका छौं। आजको बसाइमा भने हामी अलिकति पछाडी पारिएको विधा बहस र छलफलमा राजनीति शिक्षा स्वास्थ्य परे पनि साहित्य त्यति बहसमा पर्ने विषय छैन। त्यसैले पनि हामीले साहित्यले पनि समाजलाई परिवर्तन गर्न सकिन्छ, साहित्यबाट पनि शिक्षा प्रदान गर्न सकिन्छ, साहित्य र संस्कृतिलाई जगेर्ना गर्नुपर्दछ भन्ने उद्देश्यले आज हामीले एकजना साहित्यकारलाई हाम्रो स्टुडियोमा निमन्त्रणा गरेका छौं र पछिल्लो समयमा सामाजिक सञ्जालमा पनि यहाँहरूले सुमधुर स्वर सुनिरहनु भएको हुन्छ। खास गरी छन्द कविता गद्य र पद्य कवितामा चर्चित नाम हो पछिल्लो समय बुटवलका साहित्यकार रन्जु गौतम घिमिरे। उहाँको आवाज यहाँले सुनिरहनु भएको छ। उहाँको स्वरको प्रशंसा गर्नेहरू देश विदेशमा पनि रहनु भएको छ भने पछिल्लो समय कोभिड-19 को कारणले गर्दा गरिएको लकडाउनका समयमा जुमको माध्यमबाट गरिएका विभिन्न विधागत कार्यक्रमहरूमा पनि उहाँले उत्कृष्ट भएर विभिन्न अवार्डहरू पनि लिइसक्नु भएको छ र साहित्यमा अगाडि बढिरहनु भएको छ। साहित्य त्यो पनि महिलाको अहिलेको अवस्थालाई कसरी हेर्नु भएको छ भन्ने विषयमा हामीले कुराकानी गर्नेछौं भने साहित्यमा रहेर उहाँले स्वरबद्ध गर्नुभएका केही कविताहरू पनि आजको कार्यक्रम समय सन्दर्भमा हामीले तपाईहरुको माझमा प्रस्तुत गर्नेछौं। अब नै हामी कार्यक्रमको विषयवस्तु सँगसँगै ढिला नगरिकन आजका अतिथिलाई स्वागत गर्दैछौं। साहित्यकार रन्जु गौतम घिमिरेलाई यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद अस्मिनाजी। आरामै हुनुहुन्छ? एकदम आरामै छु। कतिको व्यस्त हुनुहुन्छ पछिल्लो समय? जतासुकै विभिन्न साहित्यिक प्रतिष्ठानका पेजहरू विभिन्न कार्यक्रमहरूमा यहाँका स्वरहरूका कविताहरू सुनिरहेका हुन्छौँ हामीले। कतिको व्यस्त हुनुहुन्छ? ठिकै छु, अब व्यस्तै छु भनौँ। मैले पछिल्लो समय धेरै साहित्यिक कार्यक्रमहरूमा भाग लिएकी छु, धेरै साहित्यिक कार्यक्रमहरूमा समावेश भएकी छु। त्यसैले व्यस्त नै भनौँ। अब यहाँले यात्रा त पहिलेदेखि तय गर्नुभएको थियो होला, तर पनि खास गरी प्रस्फुटन भयो, कोभिड-19 को लकडाउन भयो, त्यो बेलामा मानिसहरूले र विभिन्न संघ संस्थाहरूले पनि प्रविधिलाई प्रयोग गरेर विभिन्न कार्यक्रमहरू आयोजना गर्नुभयो। त्यहाँबाट पनि यहाँको समय पनि व्यवस्थापन गर्न सजिलो भयो र स्वरलाई पनि बाहिर ल्याउन सहज भयो। अब कहिलेदेखि सुरु गर्नुभएको थियो यो यात्रा? यहीँबाट अलिकति कुराकानी सुरु गरौँ। मेरो साहित्यिक यात्रा एक हिसाबले मेरो सानै बचपनदेखि नै साहित्यिक माहौलमा हुर्केँ। त्यस समय पछाडि अहिले यसरी सामाजिक सञ्जालमा सबैले देश विदेश धेरैले चिन्ने हुनुभएको र मैले पनि त्यसलाई टाइम एकदमै धेरै दिएको। अहिले गत वर्ष भएको यो लकडाउन त्यसबाट मेरो सुरु भएको भन्नाले सबैले चिन्ने हुनु भएको। तर मेरो साहित्यिक यात्रा भनेको मेरो बाल्यकालदेखि नै थियो। म त्यसलाई निरन्तरता दिन सकिनँ, बीचमा ग्याप भयो, तर मेरो त्यो यात्रा सानैदेखिको हो। साहित्यिक माहौलबाटै यहाँको पृष्ठभूमि सुरु भयो भन्नुभएको छ। खास गरी घर परिवारमा त्यस्तो साहित्यमा रुचि राख्ने व्यक्तित्वहरू हुनुहुन्थ्यो वा विद्यालय स्तरमा तिमी साहित्यमा लाग्नुपर्छ अथवा तपाईँ साहित्यमा लाग्नुपर्छ भनेर प्रेरणा दिने शिक्षकहरू हुनुहुन्थ्यो? विद्यालय स्तरमा अथवा पारिवारिक वातावरणमा चाहिँ कोबाट त्यस्तो प्रेरित हुनुभएको थियो? त्यो म अर्घाखाँचीको पोखराथोक भन्ने ठाउँमा जन्मेँ। सायद तपाईँलाई थाहा पनि छ होला, त्यहाँ पाणिनी ऋषिले तपस्या गरेको ठाउँ। त्यहाँ धेरै अगाडिदेखि संस्कृत
को विद्यापीठ संस्कृतको शिक्षा दिएको ठाउँ थियो। त्यहाँका मान्छेहरू धेरैजना विद्वान पनि हुनुहुन्छ त्यहीँबाट। त्यसर्थ त्यही माहौलमा हुर्केँ, त्यही हरिहर विद्यालयमा पढेँ। अहिले पनि हरिहर संस्कृत तथा साधारण उच्च माध्यमिक विद्यालय छ, आजसम्म पनि त्यहाँ संस्कृत पढाइन्छ। अनि त्यो विद्यालय पढाइ प्लस त्यहाँको समाज, सबैजना मेरो हजुरबुवाहरूसम्म पनि साक्षर हुनुहुन्थ्यो, उहाँहरूले पनि संस्कृत पढ्नुहुन्थ्यो। ती संस्कृतका श्लोकहरू प्राय कविताईको माध्यमबाट गन्किन्थे, अझ छन्दमा हुने प्राय। अनि त्यही त्यो माहौलमा हुर्केँ र परिवार पनि शिक्षितै हुनाले त्यहाँको वातावरण, स्कुलको मेरो वातावरण, मेरा गुरुहरू, मेरो साथीहरू सबैको हौसला, प्रेरणा र त्यो वातावरणले नै म चाहिँ साहित्यमा लाग्छु भनेर नै कि अटोमेटिकली म त्यहाँ साहित्यभित्र रुचि राख्न पुगेँ। विद्यालय स्तरमा पनि अब कविताहरू गाउने अथवा सानैदेखि लेख्ने गर्नुहुन्थ्यो? हजुर, मैले पहिला सुरुवात मेरो गीतबाट भएको थियो। म त्यतिखेर 10 वर्षको जति थिए होला उमेर। अनि म आफै एउटा गीत रचेँ। त्यसलाई मलाई मेरो मामा, नजिकै मामा घर, मामाले साथ दिनुभएको थियो अलिअलि, उहाँले सम्पादन गरिदिनु भएको थियो, उहाँले पनि गीत गाउनुहुन्थ्यो। अनि आफैले लय तय गरेर आफैले गीत लेखेर त्यो पहिलोपटक 10 कक्षासम्मकै प्रतियोगिता थियो। अनि त्यतिखेर चाहिँ म प्रथम भएँ। अनि त्यो मलाई एकदमै हौसला भयो। अनि त्यसपछि त्यही गरी 6 क्लासमा पढ्दाखेरि एउटा गद्य कविता लेखेँ मैले। अनि त्यो वाचन गरेँ, त्यहाँ पनि म प्रथम भएँ। त्यसपछि विद्यालय स्तरीय हरेक कार्यक्रमहरूमा चाहिँ म भाग लिन्थेँ अनि प्रथम हुन्थेँ। प्राय प्रथमै भएँ। एउटा कस्तो माहौल थियो भने मलाई के भयो भन्दाखेरि फुटबल खेल्दा पनि म त्यति, भलिबल खेल्दा पनि म त्यति आफू त्यति नजान्दा पनि म जान्नेको ग्रुपमा पढ्थेँ। मलाई त्यो पुरस्कारहरू त्यसरी पनि कहिलेकाहीँ आउँथे। अनि धेरै जसो गीत, कविता, वाद विवाद यिनीहरूको कार्यक्रममा भाग लिँदाखेरि म प्राय मैले पुरस्कार पाएँ। त्यो हिसाबले चाहिँ म त्यहाँको गुरुहरू प्लस मेरो साथीहरूले पनि एकदमै सपोर्ट गर्ने र गुरुहरूको एकदम प्यारो छात्रा थिए। तसर्थ त्यसैको हौसलाले चाहिँ म त्यहाँ बस्दाखेरि अलिअलि लेखेँ पहिला, तर सुरुमा चाहिँ मैले गाएर सुरु गरेको मैले। अब अहिले अझै बाँकी यहाँसम्मको यात्राका कुराहरू हामी जोड्दै जानेछौँ। यति बेला हामीलाई सुनेर बसिरहनुभएका श्रोताहरूलाई यहाँको कोकिल कण्ठ आवाज धेरै मन पराउनु भएको आवाज हो, स्वर हो। यही स्वरबाट चाहिँ हामी एउटा कविता सुनाउन चाहन्छौँ। धन्यवाद। म चाहिँ अहिले नेपाली नयाँ पाठ्यक्रम कक्षा 6 मा समावेश गरिएको छ मेरो एउटा कविता। त्यो कविता सुनाउन चाहन्छु। त्यो भुजङ्गप्राय छन्दमा छ। म प्राय छन्दमा लेख्ने गर्छु। अहिलेलाई त्यही कविता सुनाउन चाहन्छु। काव्यमोह छ। यो सङ्गम बुक्स पढ्नुहुने विद्यार्थी भाइ बहिनीहरूले पढ्न सक्नुहुन्छ यो कविता। म त्यही सुनाउन चाहन्छु। यसको शीर्षक छ काव्यमोह। कतै काव्य लेख्छन् कसैले धराका, कतै गीत लेख्छन् कसैले गराका। कुनै काव्यमा राष्ट्रको माथा भेट्छु, कुनै गीतमा प्रीतिका हाल देख्छु। कुनै काव्यमा धर्मको बात हुन्छ र सत्कर्मको गर्विलो बात हुन्छ। कुनै लेखनीमा कडा व्यङ्ग बाण, यही नै त हो काव्यको सास प्राण। म सुन्दा नै गीतमा मुस्कुराऊं र पढ्दा सधैँ काव्यमा गुनगुनाऊं। म चढ्ने छु जैले चुली भावनामा, बगुन काव्य कल्पनाका नसामा। सधैँ प्रातमा शैल झै जगमगाऊं र त्यो साँझ पर्दा म लेख्दै रमाऊं। बडोस् काव्यको
भित्र म पूजा गरौँ शब्दको आरतीले कृपा दृष्टि राखुन् सधैँ भारतीले सधैँ काव्य लेखो म मेरै धराको यिनै भिर पाखा यिनै कन्दराको यिनै भिर पाखा यिनै कन्दराको। हजुर, यिनै भिर पाखा यिनै कन्दराको हजुर कविताको अन्त्यमा यहाँबाट बिट मार्नु भएको छ। रन्जुजी, खास गरी यस्तो शब्द यस्तो स्वरको यो समयसम्मको ब्रेक चाहिँ कसरी लाग्यो? अलिकति स्कुले जीवनबाट यहाँसम्म आइपुग्दाखेरि एउटा आमा पनि बनिसक्नु भएको छ। यहाँको जुन स्वर, यहाँको जुन शब्द, यहाँको जुन लयलाई छोरीले पनि पछ्याउने बेला भइसकेको छ। कसरी ब्रेक लाग्यो? यस्तो भयो, म त्यो माहौलमा हुर्किए तापनि जब बुटोल झरेँ, बुटोल झरिसकेपछि त्यो मेरो यहाँका साहित्यकार, यहाँका कवि, यहाँका साहित्यिक गोष्ठीहरूमा म कहीँ पनि मैले त्यो सङ्गतै भेटाइनँ। मतलब म मेरै आफ्नै पढाइतिर लागेँ। अनि पढ्दाखेरि पनि यहाँ ब्याचलरमा पढ्दाखेरि जुन कवि र कविता भनेर पढाइन्थ्यो। अनि त्यसमा चाहिँ एउटा मन्दाक्रान्ता छन्दको सरले यो छन्दबारे सिकाइराख्नु भएको थियो। अनि त्यसपछि सबैजना मेरो साथीहरूलाई यो छन्द कस्तो होला, छन्द त्यति नजान्ने सबैले। अनि त्यसपछि मैले त्यतिखेर चाहिँ मैले भन्छु सर मैले वाचन गर्छु भने, त्यो माता प्रसाद घिमिरेको वैशाख कविता थियो। अनि त्यसपछि त्यो कविता जब वाचन गरेँ, त्यो वाचन गरेपछि सर पनि दङ्ग पर्नुभयो। जबकि अब गति यति लय सबै कुरा मिलाएर भन्दाखेरि अनि सरले पनि मेरो बारेमा सोध्नुभयो, बुझ्नुभयो। म संस्कृत पनि पढेको, संस्कृतको विद्यार्थी पनि हुनाले मलाई त्यो कुराहरू सहज भयो। अनि त्यसपछि अब घरबार, बिहे, अन्य कुराहरूतिर लागेँ। अनि खासै छन्दको मैले कविताहरू नसुन्ने, खासै युट्युबमा पहिला सुरुमा सुदेश सत्यालको कविता सुन्दाखेरि मेरो आँखा रसाएको थियो। ओहो, छन्दका कविताहरू युट्युबमा पनि सुन्न पाइँदो रहेछ भनेर म एकदमै छन्द प्रिय मान्छे। त्यो माहौल पनि भएन मलाई। अनि त्यसपछि सङ्गत पनि साहित्यकार कविहरूको भएन। म एउटा लेडिज मान्छे, बिए भएर पनि कलेज पढ्न आएँ, पढ्ने जाने त्यस्तो भयो। त्यो हिसाबले चाहिँ म ब्रेक भयो मेरो। साहित्य त एकदमै मैले 15-16 वर्ष नै मैले कलम नै स्टप गरेँ मैले। त्यो हुनाले पुरै टोटल्ली बिर्सिने। अब एक हप्ता केही कुरा लेखिएन भने त बिर्सिन्छ भने 10-15 वर्षको अवधिमा त सबै कुरा जिरो भएको थियो। अनि जब लकडाउन भयो, अनि लकडाउन भइसकेपछि सामाजिक सञ्जालमा छन्दका कविताहरू सुन्न थालेँ। अनि त्यसपछि अब म त छन्द प्रिय मान्छे। अनि त्यसपछि मैले पनि वाचन गरौँ भनेर मैले सुरुमा हाम्रो इनर व्हिल क्लब मिड टाउन बुटवलमा देशव्यापी कविता प्रतियोगिता थियो, त्यहाँ प्रथम भएँ। त्यहाँ प्रथम भइसकेपछि मलाई अलिकति धेरैले चिन्न थाल्नुभयो। अनि त्यसपछि मैले मेरो आदरणीय कवि हुनुहुन्छ कविराज पौडेलको एउटा कविता पनि मैले वाचन गरेँ शार्दुल विक्रीडित छन्दमा। उहाँ एउटा कवि हुनाले उहाँसँग जोडिएका धेरै कविहरू हुनुहुन्थ्यो। जब त्यो वाचन गरिसकेपछि मलाई धेरैजनाले खोज्नुभयो यस्तो यो एउटा मौलिक छन्द, मौलिक भाकामा लयमा कति राम्रो भनेर सबैले भन्न थाल्नुभयो। मैले साँच्चै नै राम्रै वाचन गरेको रहेछु कि भन्ने मलाई त्यतिखेर भएको थियो। मैले नभए चाहिँ उहाँलाई कस्तो भएको छ थाहा छैन भनेर मैले पठाएको थिएँ। उहाँले एकदम राम्रो छ भन्नुभयो। अनि त्यसपछि प्रसिद्ध प्रतिष्ठानको कविता प्रतियोगिता थियो। अनि त्यतिखेर पनि म प्रथम भएँ। अनि त्यसपछि मलाई धेरैले चिन्न थाल्नुभयो, धेरैले खोज्न थाल्नुभयो। अनि मेरो कविताहरू स्कुलकै पाठ्यक्रममा तपाईँले कतिको लेख्नुहुन्छ भने म लेख्न सिक्दैछु, म अझै पनि केही जान्दिनँ। एकदम गाह्रो हुन्छ मलाई लेख्नलाई, किनकि धेरै समयसम्म मेरो कलम बन्द भयो साहित्य क्षेत्रमा।
मैले कविताहरू लेखिनँ। त्यही भएर अहिले पछिल्लो समय सुरुमा वाचनलाई बढी प्राथमिकता दिएँ। अनि त्यसपछि मैले वाचन मात्रै गरेर हुँदैन, मैले आफै सिर्जना गर्ने मान्छे हो, म सानैबाट लेख्ने मान्छे, मैले लेख्नुपर्छ भनेर सबैले हौसला पनि दिनुभयो। अनि त्यसपछि लेख्न थालेँ। लेख्दा लेख्दै लेखिँदो रहेछ। अनि पाठ्यक्रममा पनि मेरो कविताहरू अहिले समावेश छ। बुटोल नगरपालिकाले राखेको हाम्रो बुटोल नामक कक्षा 8मा पनि मेरो एउटा कविता छ, कक्षा 7मा पनि मेरो एउटा कविता छ, के अरे कक्षा 6मा चाहिँ हाम्रो राष्ट्रिय पाठ्यक्रममै कविता समावेश भएको छ। अब यदि छोटो समयमा नै विभिन्न विधामा रहेर, छन्दमा रहेर, लयमा रहेर गाउने कविताहरू त छँदैछन्। सामाजिक सञ्जालमा एक किसिमको भाइरल भयो यहाँको आवाजमा गाएका कविताहरू र किताबमै आउँदाखेरि कस्तो हुँदो रहेछ? हामीले आफूले पढ्दाखेरि माधव प्रसाद घिमिरेको फल्लो कविता सिद्धिचरण श्रेष्ठ भनेर तिनी कविताहरूको नाममा हामीले यसको लेखकको मतिराम भट्ट भनेर हामीले चाहिँ यो कविताका लेखक को भनेर प्रश्न उत्तर परीक्षामै लेख्ने गर्थ्यौँ। अब त तिनी परीक्षामा फल्लो कविताको शीर्षक अथवा फल्लो कविताका लेखक रन्जु भनेर चाहिँ अब विद्यार्थीहरूले पढ्ने हुन्। त्यो बेलामा कस्तो महसुस हुँदो रहेछ यहाँलाई किताबमा आफ्नो कविता छापिँदा? अलिकति सेयर गरिदिनु। मैले त सोचेको थिइनँ, मैले यो त एकदमै नसोचेको, मेरो त्यो सोचाइभन्दा धेरै बाहिरको। मैले बरु लेख्दै गएर मैले एउटा कृति निकालौँला भन्ने मेरो सोचाइ त थियो, तर यो किताबमै मेरो कविता विद्यार्थीहरूले पढ्छन् भन्ने त मेरो सोचाइभन्दा धेरै बाहिरको कुरा थियो। म एकदमै एक्साइटेड भएँ। मैले त्यो सोचेकै थिएन, एकदमै खुसी लाग्यो। मैले त्यो सेयर एकैछिन त म एकदमै अचम्म परेँ जब तपाईँको कविता किताबमा छापिँदैछ है भनेर भनिसके। त्यो खबर आइसकेपछि म एकदमै खुसी भएँ। त्यो खुसी त अब कसरी व्यक्त गरौँ, म एकदम नसोचेको कुरा चाहिँ भएको थियो। अब फेरि हामी अर्को कविता सुन्छौँ यहाँको मुखारबिन्दुबाट। यो कविता स्रगबिडी छन्दमा छ। यसको शीर्षक छ धन्य होस् जीवन। स्वर्ग झै रम्य यो देश नेपालमा, जन्मिए हुर्किए कन्दरा फाटमा। हैमका हार छन् उत्तराखण्डमा, फूलका खात छन् बागौ धानमा। शैलका शैवको बास कैलाश छ, खोज छन् फाट छन् सभ्यता खास छ। सूर्यको रश्मिमा प्रात झन् झल्कियो, दिव्य वैकुण्ठको धाम झै देखियो। निर्झरी ताल छन् मोहनी चाल छ, चित्त चोरी हुने गण्डकी छाल छ। बग्दछन् सुस्तरी छन्दको तालमा, स्वर्णका टार छन् दक्षिणी भागमा। लाग्छ उत्कृष्टता, हेर्छु सुन्दर्यता, दिव्यालोकले भाग्छ आलस्यता। कोइली हर्षमा गाउँछन् भावना, सुन्दछन् लोकले घट्दछन् तिर्सना। सम्झिए बाल्यका वैशका जिन्दगी, दिव्यानन्दमा अल्झियो जिन्दगी। बुद्धको देशमा सन्त होस् जीवन, चिन्तना चेतले धन्य होस् जीवन। चिन्तना चेतले धन्य होस् जीवन। हजुर, चिन्तना चेतले धन्य होस् जीवन। यो कुन छन्दको कविता थियो? यो चाहिँ स्रगबिडी छन्दको कविता हो। खास गरी कुन छन्दका कविताहरू लेख्नुहुन्छ? छन्दका कति प्रकारका छन्दहरू हुन्छन्? छन्दहरू त एकदमै धेरै प्रकारका छन्, करोडौँ छन् छन्दहरू होइन। तर खास प्रचलनमा आएको धेरै आएको चाहिँ शार्दुल विक्रीडित छन्दमा लेखेको छु अलिअलि। अनि त्यसपछि शिखरेडी, भुजङ्ग प्रयास, स्रगबिडी, यी अलि बढी
प्रचलित छन्द हुन्, गाउँदाखेरि पनि मिठास हुने। यिनै छन्दमा लेख्ने अलिअलि प्रयास गरेको छु। हजुर, अब कविताहरूमा पनि यसमा अब गीत, गजल, कविता, मुक्तक लगायतका यिनी विधाहरू साहित्यभित्रै परे पनि फरक विधा हुन्छन्। गद्य र पद्यका कविताहरू भन्दा पनि जुन स्वरबद्ध भएर गाइने छन्दका कविताहरू चाहिँ लेख्न पनि अलिकति असजिलो हुन्छ भनेर साहित्यकारहरूले भनिरहनुहुन्छ। त्यसमा शब्दका कुराहरू, मात्राका कुराहरू, गद्य पद्य, गति यति लय त यहाँले भनिसक्नु भयो। यो गर्दाखेरि चाहिँ यी शब्द छनौट अथवा यो कविता लेख्ने समय, अब एउटा गृहिणी पनि हुनुहुन्छ, आमा हुनुहुन्छ, कसरी समय व्यवस्थापन गर्नुहुन्छ, कुन बेलामा शब्दहरू फुर्छन्? मलाई चाहिँ शब्द, मैले धेरै जसो कविता लेख्ने मैले खाना बनाउँदाखेरि, म सानैबाट जतिखेर पनि गीतहरू पनि गुनगुनाउने, कविता भन्दा पनि गीतहरू गुनगुनाउँदै जे पनि काम गर्ने बानी थियो। अहिले पनि मलाई किचनमा मलाई धेरै शब्दहरू फुर्छन्। जब म किचनमा खाना बनाउन जान्छु अनि त्यतिखेर चाहिँ मलाई एउटा कपी र एउटा डायरी मेरो अलरेडी त्यहाँ हुन्छ, अनि त्यतिखेर फुरेका शब्दहरू टिप्ने गर्छु। अनि त्यसपछि अब शब्द खेलाउँदै जान्छु। अनि म खुसी र प्राय जसो खुसी हुँदाखेरि मान्छेले कतिपय कविहरूले चाहिँ दुःखमा धेरै कविताहरू लेख्नुहुन्छ, तर मलाई म फेरि अलिक फरक, म अलिक खुसीमा लेख्दो रहेछु भन्ने म अहिले चाहिँ बल्ल महसुस गरेँ। प्रकृति एकदम प्राकृतिक प्रिय छु म मान्छे, म त्यहाँ रमाउँछु। यसो प्राकृतिक कुराहरूमा, त्यस्तो कुराहरूमा चाहिँ कविताका शब्दहरू फुर्ने गर्छन्। अब तपाईँ हामीले यसरी कुराकानी गर्दाखेरि अब यहाँले किचनको काम पनि हुने, त्यो बेलामा शब्द पनि खेल्ने। अब कतिपय साहित्यकारहरू आफू प्राकृतिक प्रेमी भइकन पनि एकान्तमा बसेर शब्दहरू लेख्न मन पराउने, अब केही कृति लेख्नको लागि, एउटा कविता लेख्नकै लागि पनि प्राकृतिक रूपले जब वन जङ्गलमा गएर एकान्तमा बसेर लेख्ने, त्यस्तो खालको पनि कविहरू हुनुहुन्छ, कवियत्रीहरू पनि हुनुहुन्छ। त्यो खालको अभ्यास अथवा वन जङ्गलमा गएर लेख्ने, एकान्तमा बस्न पाए त्यहाँ लेख्न सक्ने होला भन्ने खालको महसुस हुन्छ? हुन्छ। त्यो चाहिँ वन जङ्गलमा त्यो प्राकृतिक त्यो सौन्दर्यतासित रमाएर ती शब्दहरू फुर्छन्, एकदम मलाई पनि त्यस्तो हुन्छ। तर किचनमा पनि म प्राय एक्लै हुने हुँदा किचनमा त्यो खाना बनाउँदै अनि गुनगुनाउँदै, अनि छन्दमा त सुरुमै लेख्दाखेरि चाहिँ मैले एउटा लयमा यतिकै शब्दहरू बटुल्ने गर्छु, अनि पछि बल्ल त्यसलाई त्यसको सबै कुरा त्यस सूत्रभित्र बाँधिएर शब्दको माला उन्ने गर्छु। त्यो गर्दाखेरि म पनि एकदमै रमाएर, जहाँ खुसी छ, जहाँ आनन्द छ, जहाँ शान्त छ, त्यस्तो ठाउँमा चाहिँ मेरो शब्दहरू फुर्छन्। फुराउँदैछु, म गर्दैछु बल्ल। हजुर, अब अलिकति घर परिवारका कुरा गरौँ। घर परिवारमा को हुनुहुन्छ? यहाँलाई अहिले पछिल्लो समयमा परिवारले पहिला जुन 15-16 वर्षसम्म ब्रेक लागेको रन्जुभित्र यति धेरै क्षमता रहेछ, यति धेरै प्रतिभा रहेछ, त्यो एक किसिमले भित्र कुम्सिएर बसेको रहेछ। अहिले कोभिड-19ले एकातिर त्रास फैलियो भने अर्कातिर यस्ता प्रतिभाहरू थुप्रै प्रस्फुटन हुनु भएको छ, ताकि बुटवल क्षेत्रमा यहाँको जसरी प्रस्फुटन भएको छ होइन। त्यसपछिको अवस्थामा घर परिवारबाट अथवा आफ्नो नजिकका नातेदारहरूबाट कस्तो खालको प्रतिक्रिया पाउनु भएको छ? एकदमै घर परिवारबाट त सबैभन्दा हाम्रो सुरुमा घर परिवारको साथ नहुने हो भने हामी महिलाहरूले के पो गर्न सक्छौँ र होइन। मलाई एउटा सामाजिक संस्थाहरूमा पनि छु, त्यहाँ पनि जान मलाई रोक्नुहुन्न। अनि घर परिवारको एकदमै साथ छ। मेरो 2टा छोरी, हस्बेन्ड हुनुहुन्छ, अहिले हामीसँगै छौँ। अनि घर परिवार त मेरो सबै, मेरो भर्खरै हामी दुःखमा पनि छौँ। ससुरा बुवा, उहाँ बुवा असाध्यै खुसी हुनुहुन्थ्यो, मेरो कविताहरू सुनेर यति रमाउनुहुन्थ्यो, यति खुसी हुनुहुन्थ्यो। तर अहिले जेठमा उहाँको देहान्त भयो। अनि त्यसपछि मेरो घर परिवार, मेरो आफन्त सबैजनाले सपोर्ट गर्नुहुन्छ। साहित्य भनेको फेरि कस्तो विधा भन्दा सबैको प्रिय लाग्ने, सबैले रेस्पेक्ट गर्ने त्यो विधा हुनाले पनि होला एकदमै खुसी हुनुहुन्छ। मेरो गुरुहरू, मलाई पढाएको गुरुहरू, मेरो साथीहरू हौसला दिनुहुन्छ। हौसला पाएर नै माथि गइँदो रहेछ भन्ने जस्तो लाग्छ। घर परिवारको एकदम धेरै सपोर्ट छ। मेरो छोरीले पनि छन्दमा कविता वाचन गर्न लागिसकेकी छन्। उनले वाचन गरेको कविता पनि कक्षा 6मा आएको रहेछ। उनले आफैले पढ्दैछन् कक्षा
कक्षा 6 मा। अनि मेरो कविता प्लस आफैले वाचन गरेको हीरा भट्टज्यूको कवि हुनुहुन्छ उहाँको कविता वाचन गरेर उनी आफै दङ्ग छिन्। उनले आफैले वाचन गरेको कविता आफैले पढ्नु पर्दाखेरि छन्दमा मेरो बच्चाहरू पनि छन्दमा कविता गाउन सिकिसकेका छन्। अब पछि लेख्छन् लेख्दैनन् त्यो आफ्नो ठाउँमा छ। यतिखेर मैले भने जतिखेर पनि म गुनगुनाइराख्दा मेरो घर त छन्दमय नै हुन्छ, कवितामय हुन्छ। हजुर अवश्य पनि। आजको कार्यक्रम समय सन्दर्भमा हामीले साहित्यकार रन्जु घिमिरे गौतमसँग कुराकानी गरिरहेका छौँ र हामी अब भने कार्यक्रमको अन्त्यमा पनि छौँ। कुराहरू धेरै छन् र कविताहरू पनि धेरै नै छन्। रन्जुजी, अब अहिलेसम्म यहाँले कति जति कविताहरू लेख्नुभयो होला? त्यति धेरै लेखेको छैन मैले। अब सङ्ख्यात्मक अझै त्यति गनेर यति राख्छु भन्ने छैन। जे लेखेँ दर्जन जति कविताहरू लेखेको छु। अब कतिको स्तरीय छन्, अब कोही ठिकै राम्रै लागेर पाठ्यक्रममा पनि समावेश गर्नुभएको छ। म सिक्दैछु। म एकदमै पहिलाको त्यो मेरो कवित्व थियो जुन बचपनदेखि, त्यसलाई मैले निरन्तरता त्यसलाई दिएको भए म धेरै कविता लेख्थेँ होला। तर त्यसलाई निरन्तरता दिन नसक्दाखेरि मलाई अहिले पुरै सुरुबाट नै सुरु गर्नु परेको हुँदाखेरि त्यति धेरै एकैचोटि लेख्न सकेको छैन। एकदम प्रयास गर्दैछु। सबैको माया साथ हौसलाले गर्दा तपाईँले आज यो कार्यक्रममा बोलाउनु भयो, मलाई अझै ऊर्जा मिलेको छ। अझै मलाई केही गरौँ ल है, ममा पनि केही छ कि मलाई यसरी बोलाउनु भयो भनेर मलाई त्यो खालको त्यो ऊर्जा आएको छ। यस्तै तपाईँहरूको माया साथ हौसला पाएँ भने पक्कै पनि लेख्दै जानेछु। हामी फेरि अन्त्यमा अर्को एउटा कविता सुन्छौँ। यो मेरो जन्म ठाउँ, बाल्यकालमा म कसरी हुर्केँ, त्यो ठाउँ कस्तो थियो भनेर मैले थोरै त्यो जन्म ठाउँको बारेमा कविता लेखेको छु। त्यो म अर्घाखाँचीको पोखराथोकलाई सम्झेर त्यसको शीर्षक छ सम्झना। मैले मेरो बचपनलाई सम्झेको छु त्यसमा। हजुर, यो शिखरेडी छन्दमा छ। म जन्मेको धरती मन मगजमा घुम्दछ सधैँ, त्यही अर्घा खाँची हृदय तलले चुम्दछ सधैँ। म मेरो त्यो बालो समय अहिले सम्झिन गएँ, तिनै डाँडा पाखा विमल मनमा कल्पिन गए। थिए प्यारा भ्राता जनक जननी त्यही महलमा, सिके मैले पहिलो सरल कखरा त्यही सदनमा। आहा कस्तो राम्रो तपस्थल आध्यात्मिक झनै, सबैको त्यो प्यारो हरिहर छ विद्यालय अझै। म सुन्थे घण्टाको दिन हो घरमै पञ्चम ध्वनि, पुजारी बाजेको ललित लयमा गुन्जन पनि। म सोच्थे सानैमा सुललित ऋचा कण्ठमा गरौँ, र सारा धरतीमा अधिकतम सद्भावमा गछरो। थिए बाबा मेरा प्रथम गुरु शिक्षा फल दिने, थिइन् मेरी आमा अति सरल आत्मा बल दिने। रमी हेर्ने गर्थे प्रकृति बनिताको छवि छटा, र उर्लिन्थ्यो मेरो कवि हृदयको त्यो घन घटा। म पढ्थे सानैमा अमृत रसका काव्य लहरी, कहाँ बस्नै सक्थे रसमय सुधा पान नगरी। सुपाद्यौ रालीको अटल ममता प्राप्त मगरो, अझै राम्रा प्रखर कविता वाचन गरो, अझै राम्रा प्रखर
आफ्नो जन्मभूमि र आफ्नो ठाउँमा रहेका प्रसिद्ध मन्दिरहरूको पनि शब्द यहाँले चयन गर्नु भएको छ। रन्जुजी, खास गरी महिलाहरूलाई साहित्यमा कतिको प्राथमिकतामा पारिदो रहेछ र साहित्यकार महिलाहरूको अवस्था अथवा साहित्यमा महिलाहरू आउने क्रम चाहिँ कस्तो रहेछ? यहाँ यो 1-1.5 वर्षमा जति भिज्नुभयो साहित्यमा, जति सम्पर्कमा रहनुभयो, कस्तो लाग्छ तपाईँलाई? महिलाहरूलाई अहिले पछिल्लो समय साहित्यमा धेरै आएको देखेको छु मैले, तर पनि पुरुषको तुलनामा एकदम कम नै हुनुहुन्छ। मैले यो बुटोल क्षेत्रमा म छन्दमा विशेष गरेर छन्दमै लेख्ने, छन्दमै वाचन गर्ने हुनाले मैले त्यति धेरै छन्दमा लेख्ने महिलाहरू त्यति धेरै मैले देखेको छैन, मैले यो आफ्नो एरियाको भन्नुपर्दा। र म इन्टरनेसनल कार्यक्रमहरूमा पनि म सहभागी हुँदा अहिले महिलाहरूको जमात धेरै छ। महिलाहरूको मात्रै पनि एकदम धेरै कार्यक्रम भएको छ। उहाँहरूले धेरै लेख्नुहुन्छ। अब मुक्त छन्दमा लेख्ने त अझै धेरै हुनुहुन्छ, छन्दमा लेख्ने पनि पछिल्लो समय धेरै आउनुभएको छ। तर मैले यो बुटोलमा मैले छन्दमा एकदमै लेख्ने महिलाहरू मैले त्यति धेरै देखेको छैन। हुन त मैले थाहा नपाएको पनि हुनसक्छ, तर पहिलाको तुलनामा महिलाहरूलाई धेरै प्राथमिकता दिइन्छ। अहिलेको यो 30को कार्यक्रमहरूमा पनि धेरै जसो महिलाहरूले मात्रै कार्यक्रम चलाएर म पनि धेरै कार्यक्रममा सहभागी भएँ। त्यहाँ महिलाहरूको मात्रै कति बेजोड उहाँहरूका वाचन थिए, बेजोड कविता थिए। एउटा समाज परिवर्तन गर्ने खालका उहाँका कविताहरू वास्तवमा साहित्यले परिवर्तन, समाजलाई परिवर्तन साहित्यले गर्छ जस्तो लाग्छ। हरेक कुरा कविता मार्फत आफूले व्यक्त गर्न नसकेका कुराहरू कविता मार्फत व्यक्त गर्दाखेरि प्रत्येक मानिसको मन मस्तिष्कमा पुग्न सक्छ, चेतना हुन सक्छ जस्तो लाग्छ। महिलाको सहभागिता पछिल्लो समय राम्रै देखेको छु मैले। अब आगामी योजना के छ यहाँको? अब यो साहित्यलाई कसरी अगाडि बढाउँछु भन्ने योजनामा हुनुहुन्छ अन्त्यमा? म अब अहिले आगामी योजना मैले अब सिर्जनालाई नै धेरै जोड दिएको छु। वाचन त मेरो छ पहिलेदेखि, यो एउटा स्वरमा एउटा भगवानले दिएको यो मेरो एउटा गिफ्ट पनि हो। त्यसमा मलाई वाचन गर्नलाई त्यति अप्ठ्यारो लाग्दैन। मलाई छन्दको नियम बुझेर छन्दका गतियतिहरू मैले बुझिसकेपछि जुन छन्दमा पनि मैले कविता वाचन गर्छु, मलाई त्यसलाई त्यति धेरै प्र्याक्टिस गर्न नपर्ला, त्यति मिठो नहोला, तर गर्छु। तर अब मैले चाहिँ सिर्जना नै गर्नुपर्छ जस्तो लाग्छ मलाई। धेरैजनाले तपाईँको कृति पढ्ने रहर छ, तपाईँले किताबमा त विद्यार्थीहरूले त पढे, तब तपाईँका कविताहरू पढ्ने रहर छ भनेर मलाई धेरै विद्वान अग्रजहरूले, साहित्यकारहरूले मलाई भनिराख्नु भएको छ। आगामी योजना हेरौँ, अहिले त छैन, तर मैले सङ्कलन गर्दै गएँ भने एउटा कृति निकाल्न पर्छ कि भन्ने एउटा सोचाइ छ। त्यही हो मेरो। यहाँको योजना, यहाँको आगामी भविष्यमा साहित्यिक यात्रा अझै अगाडि लम्किँदै जाओस्। देश विदेशमा पनि एउटा साहित्यकार को रूपमा नेपालबाट अथवा लुम्बिनी प्रदेशबाटै कसको नाम लिने त भन्दा साहित्यिक क्षेत्रमा अझै त्यो पनि महिला साहित्यमा साहित्यकार रन्जु गौतम घिमिरे हुनुहुन्छ भनेर चिर परिचित हुनुहोला। हामी धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ र यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। अब धेरै कुराहरू थिए, हामी समयको पाबन्दीमा बाँधिएका छौँ, समयभन्दा हामी पछि धकेलिन सक्दैनौँ। यहाँसम्म आइदिनु भयो। हामीले यहाँलाई पटक पटक निमन्त्रणा गरेका थियौँ, समय व्यस्तताका बावजुद पनि हामी सँगै हुन सकेनौँ। तर आज यहाँले जुन समय निकालेर रेडियो मुक्तिमा जानुपर्छ, त्यहाँ गएर पनि मेरा कविताहरू वाचन गर्नुपर्छ र सबैलाई सुनाउँछु भन्ने हिसाबले यहाँसम्म आइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। तपाईँलाई पनि धेरै धेरै धन्यवाद मलाई यो अवसर दिनुभएकोमा। वास्तवमा भन्ने हो भने मलाई रूपन्देही यो बुटोलले खासै नचिनेको हो। मलाई म धेरै जसो जुम्मा कार्यक्रम हुँदा म अन्तर्राष्ट्रिय कार्यक्रमहरूमा धेरै सामेल भएँ। बाहिरकोले मलाई धेरै चिन्नुहुन्छ, तर यो रूपन्देहीले मलाई खासै नचिनेकै हो। तर तपाईँले यहाँ आएर मेरा केही शब्दहरू, मेरा कविताहरू भन्ने मौका दिनुभयो। यो मुक्ति एफएम परिवारलाई धेरै धेरै धन्यवाद तथा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। विशेष गरी तपाईँलाई मलाई धेरै अगाडिबाट भन्नुभएको थियो, कोभिडको उसले गर्दा पनि म आउन सकेको थिइनँ, तर आज आएर मेरा मनका अन्तरकुन्तरका केही भावनाहरू पोख्ने अवसर दिनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद।
अवश्य पनि आजको बसाइमा हामी सँगसँगै कार्यक्रम समय सन्दर्भमा साहित्यकार रन्जु गौतम घिमिरे हुनुहुन्थ्यो। हामी उहाँसँग रहेर खास गरी पछिल्लो समयमा साहित्यिक विधामा अझै त्यो भन्दा पनि सस्वर वाचन र आफूले पनि केही कविताहरू लेखिरहनु भएको छ भने स्थानीय पाठ्यक्रममा बुटोल उपमहानगरपालिकाको हाम्रो बुटोल पुस्तकमा पनि उहाँले लेख्नुभएका कविताहरू अहिले प्रकाशनमा आएका छन् र हाम्रा भाइ बहिनीले हाम्रा छोराछोरीले तिनी कविताहरू पढ्नु भएको छ। हामी यो हिसाबले पनि गौरवान्वित छौं। बुटोलकै एकजना महिला साहित्यकार जसले लेखेका किताबमा, जसले लेखेका पुस्तकमा शब्दहरू जुन पुस्तकहरूमा छापिएका छन्, यसले गर्दा पनि अब साहित्यलाई अगाडि बढाउनका लागि, साहित्यमा अग्रसर हुनका लागि पनि अवसरहरू छन् र हामी भित्र रहेका प्रतिभाहरू छन् भने पनि प्रस्फुटन गर्नुपर्दछ। तपाईँ हामी जो कोहीलाई पनि भगवानले कुनै न कुनै किसिमको उपहार दिएर पठाउनुहुन्छ, त्यसलाई हामीले कसरी प्रयोग गर्न सक्छौं, कसरी बाहिर ल्याउन सक्छौं भन्ने कुरा हो। अहिलेको समयमा प्रविधिसँग तपाईहरू खेल्नु भएको छ। प्रविधिको प्रयोग गर्नुहोस्, आफ्ना प्रतिभाहरूलाई बाहिर ल्याउनुहोस् अनि अवसरका प्रशस्त बाटाहरू छन्, जसको उदाहरणीय पात्र हुनुहुन्छ साहित्यकार रन्जुजी। हामी उहाँसँग रहेर आजको कुराकानी गरेका छौं र हामी कार्यक्रमको अन्त्यमा छौं। तपाईँ सम्पूर्णलाई धेरै धन्यवाद दिँदै, आजका अतिथिलाई पनि धेरै धेरै धन्यवाद दिँदै प्राविधिक साथी सीता र म अस्मिना एकैसाथ बिदा हुन्छौं। तपाईँ रेडियो मुक्ति सुन्दै रहनुहोला। नमस्ते, शुभ दिन। तपाईँ सुन्दै हुनुहुन्छ रेडियो मुक्ति 95.5।